बम्बलबी निक्ले के किन हो तर यसमा अब त गेट पास दिएको हिल होल्डर यो गाडी छ भाइले लेला लेला नमस्ते फेबुलो टास्कले दर्शन वेलकम टु माइ न्यू ब्लग मलाई आशा छ हजुरहरू बिन्दास छ खुसी हुनुहुन्छ भने हामी पनि एकदमै खुसी छ है अनि हिजो बेलुका चाहिँ यति साह्रो हामीले इन्जोय गर्यौँ बिहामा अनि भाइ र बहिनीहरू फेरि एकपल्ट कङ्ग्रेचुलेसन्स र जति पनि मेरो यहाँनिर जयगाउँमा युट्युब फ्यामिली हुनुहुन्छ हजुरलाई धेरै माया छ मेरोहरू किनभने हिजो बिहा घरमा धेरै धेरै माया पायो मैले सोचेको थिइनँ त्यति साह्रो भेट्छ मैले भनेर होइन तर थुप्रैले हेरिदिनु हुँदो रहेछ थ्याङ्क यू सो मच अनि तर मैले सबैले चाहिँ देखाउनु पाएन है अनि अहिले चाहिँ हामी बिहान बिहान उठेर ब्रेकफास्टको मजा लिँदैछ अनि ब्रेकफास्ट त खाइसकेको छ तर मैले ब्लग स्टार्ट गरेको अनि यहाँनिर चाहिँ हाम्रो दर्शन भाइ छ ब्रेकफास्ट चाहिँ हाम्रो फास्ट भइसक्यो अब होइन अब ब्रेक लिनु चाहिँ बाँकी छ है अब हामी कहाँ जाने अरे आज चाहिँ हामी जाने हाम्रो प्लान चाहिँ के छ भने अब जयगाउँमा बिहा पनि सक्यो त्यो कुराको लागि आएको थियो त्यो हामी भइसक्यो अब यहाँदेखि हामी घरतर्फ लाग्नेछौँ सोचेको थिएँ भुटान जाउँ भनेर लेकिन भुटानमा चाहिँ अहिले के गरेछ भने एकदमै ज्यादा ट्याक्स एकजनाको एक दिनको 1200 प्लस गाडीको तिर्दा के तिर्दा हामीले त्यो पैसा त बरु अर्कै फरेन कन्ट्री हुनसक्छ त्यसले गर्दा हामी भुटान जाँदैनौँ हामी यता आफ्नै गाउँतर्फ जान्छौँ तर त्यो अन द वेमा चाहिँ एउटा राम्रो स्पोट भेट्यो भने चाहिँ त्यहाँ स्टे गर्ने भनेर सोचेको छु हो त्यो चाहिँ अहिले हामीले दाजुभाइले डिस्कस गर्दै सल्लाह गर्दैछ हामी दाजुभाइ मात्रै होइन भाउजू पनि छ तलबल हेयर अन्त कतिको इन्जोय गरे हिजो बिहामा फुल है अनि हिजो बिहामा चाहिँ यस्तो खतरा डान्स भयो हो मैले त गीत पनि गाएँ डान्स पनि गाएँ धेरै रमाइलो एकदमै दामी भयो बिहा पनि एकदम रमाइलो भयो हो निमा र पिन्जुला पनि धेरै धेरै कङ्ग्रेचुलेसन उहाँको अब के भन्छ म्यारिड लाइफ होइन अब आउने अब फ्युचरहरू राम्रो होस् होइन सफल होस् त्यही भन्न चाहन्छु मेरोबाट पनि त्यही छ है अनि अब लास्ट मेरो यो हेरे एउटा बाचेको छ होइन यो चाहिँ के अरे पर्टामा पुरी बनाएर ल्याइदिएछ चलो यो खाइहाल्ने है अहिले भेट्ने हजुरलाई ब्रेकफास्ट पनि डन भयो अब हामी निस्किनु आँटेको है शीतल होटलमा बसेर एकदमै शीतल भयो शीतल रेसिडेन्सीले एकदम थ्याङ्क यू सो मच हजुरको सर्भिस एकदम राम्रो रहेछ थ्याङ्क यू भाइ है एकदम स्पेसली तपाईँलाई धेरै धेरै ओके सर थ्याङ्क यू भेरी मच है आउँछु है फेरि है आयो भने तपाईँहरूकोमा कल गरेर आउँछु है जयगाउँ आउनुभयो भने यो के अरे भुटान गेटको छेउमा बस्नु छ भने चाहिँ शीतल होटलमा नबिर्सिनु होला एकदमै शीतल हुन्छ है ओके ल सिउ है बाबाई हुन्छ लगेजहरू भइसकेको छ रेडी पहिले यता हालिहालौँ है डोलो गोलो दर्शनलाई चाहिँ मैले बाहिरै छोडिदिएको छु गेट बाहिर म चाहिँ यहाँ फिन्चुलिनमा आइरहेको छु है यस्तै छ नजारा यो होटलमा हामी पुरा बसेको देख्दैछ नि यल्लो यो वालामा पहिला त्यति बेला ब्लग गर्दैन थियो है त्यसरी नै तेल हालिहालौँ है पहिला डिजल त हाल्यो तर अलिकति झमेला रहेछ क्या त्यहाँबाट मलाई गेट पास दिएको थियो आउँदाखेरि होइन यस्तो फेरि यहाँ यहाँ अफिसबाट आएर अर्को लिएर जानुपर्ने छ एक्जिटको लागि चाहिँ अनि नजारा चाहिँ यस्तै छ है भुटानको दामी है गाडी त्यता पार्क गरेँ फेरि निक्लेर गेटको त्यहाँ पुगेर फेरि घुमाएर फेरि यहाँ राखिकन यहाँ गएर यो लिएर आएँ है झमेला बहुत झमेला तर कति सफा छ हेर्नु फुन्चुलिङ है कस्तो दामी यहाँदेखि माथि कता कता पहिला हामी गएको पारोहरू माथि कता कता कहाँ कहाँ घुमेको नि अब त्यति बेला भ्लगै गर्दैन थियो है जाउँ है त्यो भएर देखिनँ त मैले त्यहाँ झमेला रहेछ नि कहाँ गेटबाट त्यो माथि यहाँ सानो टिकट दिँदो रहेछ होइन निक्लिँदा त कहाँ माथिबाट त अन्त तिम्रो के अरे आइडल काट्नु त्यहाँ उयो गरेर मात्रै दिँदो रहेछ नि एन्ट्री गर्नु पर्दो रहेछ नि त अनि यहाँबाट हामी निक्ल्यो है अब आसनको घरमा जाने उसको बम्बलबी निकाल्ने त्यसपछि चाहिँ हाम्रो राइड कता हुने हो त्यो चाहिँ थाहा छैन है ल अब यहाँबाट निक्ल्यो आसनको घर हामी यता आइसक्यो आसनको घरमा है अनि गाडी त्यहाँनिर पार्क गऱ्यो भनेकिन अनि आसनको न्यु कार वाव बम्बलबी वाव हेर्नु है डुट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 ु गरेर हिरो जान्छ अब यसमा आम्मा धुम मचाले हो नि फेरि तेर्छौँ होइन चलो अब आसनलाई भेटौँ होइन असेङ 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 ए मोक्तान भ्लग के घरमे कोही भी नहीं है अभी धुप्ना पड़ेगा खाना वाना बना के खाना पड़ेगा छैन आसेङ छैन एकछिन पर्खिनु आसिङ ल है ए हाम्रो आसिङ अब यहाँ जयगाउँको सलमान खान हो तपाईँसँग एकदम हाम्रो एकदम अब जयगाउँमा आयो हाम्रो दर्शन भाइ र बसन्त भाइ है दुईजना आयो तर दर्शन ब्लग्स अरू बसन्त ब्लग्स दर्शन ब्लग र बसन्त ब्लग है आयो तर मैले केही गर्नु सकेन केही गर्नु पर्दैन कि डान्स कस्तो डान्स ओके थियो एकदम डान्स स्टार्ट गर्ने को हुनु भनिदिनु बिहामा फर्स्ट डान्स स्टार्ट गर्ने म जस्तो लाग्यो
पासिङले हेरेन रे हाम्रो हैन गीत पनि गाइदिएको दास त मैले नै स्टार्ट गरेको त्यसले अहिले मैले हामीले तानेको हो नि तपाईलाई मजा आयो मजा आयो त्यो पिजन नि स्टार्टिङ ए हो Beuli, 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 Dingo Mosanga Moka has this sort of dinner for some my little and bachelor Monday. This sort of this is the Sassy Mother, next in Boston. I'm a Dorsan bike of Bumblebee in English, so right to like a carry by sex, the GoPro, right them side by sex, and I'm saying bye. Hey, make them cushy like you. How's Sassy? What's Sassy? That's a lot. Bye, Singh. I think they got the inmate going back. Bye bye. Bye bye. Bye bye. Bye bye. Okay, then let's go to Boom Boom. Auto start, right? Auto stop. Oh, steering. Tala mati unse yo, right?
ए माथि पनि हुन्छ होला सायद माथि चाहिँ हुँदैन रहेछ सबै रहेछ हिल रोडदेखि लिएर सबै रहेछ जो फेरि तपाईँको पुस स्टार्ट होइन चाबी पर्दैन चाबी यहाँ राखिराख्यो आफ्नो गोजीमा राख्यो ब्ल्याङ्केट थिच्यो ब्ल्याङ्केट स्टार्ट भइहाल्छ यस्तो हो चाबी लगाइरहनु पर्दैन होइन त्यो त तिम्रो सेन्सर हो नि त अन्त त्यो त बलिबस्छ कि कहाँ होइन नि त्यस्तो लागेको तिमीलाई यताबाट हेर न सेम गाडी हो कि साइजमा कुछ भी फरक नहीं ये टुल ड्राइभ है ये पेट्रोल टुल ड्राइभ अरे ये फोर व्हील ड्राइभ थैंक यू सर यहाँ पनि निस्केको हामी है गाडी साडी हेरिसक्यौँ तर अब के हो कसो हो त्यो चाहिँ अब थाहै छैन मलाई के किन्यौ लामो गऱ्यो त ल अब त्यसो भने हजुरलाई भेट्नेछौँ होटेलमा है के ओके देन लास्ट गुड बुम बुम है रुममा आइपुग्यो है अनि त्यही गाडीहरू चाहिँ अब भोलि टेस्ट ड्राइभ गर्ने अनि आज एकदम थाकिन रहेको छ एकदम लामो बाटो है अनि त्यही अब अलिकति भिडियोहरू नै एडिट गर्नुपर्नेछ अनि हाम्रो प्यारो दर्शन भाइको रुम चाहिँ हो च्याङबाको च्याङबा रुम ठिक छ होइन एकदम बढिया ओके होइन बस अब कितना देर तक एडिटिङ मारोगे दो बजी तक कति हुने अब हेरौँ किनभने मेरो त अब हेर्नु दुईवटा गोप्रोको फुटेज निकाल्नु पर्छ त्यहाँबाट फेरि के अरे क्यामेराको फुटेज हालेर त्यसलाई मिलाएर यस्तो दिएको छ तपाईँलाई हेर्दाखेरि त्यो बन्न सक्नुको भिडियो छोटो लाग्छ तर हामीलाई बनाउनुलाई एकदमै लामो समय अनि धेरै मेहनत लाग्छ त्यसै कारण प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला र त्यति भन्दै आज भ्लग यति नै हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् र भनिदिनु सक्ने बाबा थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा टेक केयर